हामीसँग मोबाइल नभए हुँदैन किन भन्दा हामीले मोबाइलमा विभिन्न अनलाइन र अफलाइन कामहरू गर्छौं र साथै अनलाइन रहन इन्टरनेटको प्रयोग गर्छौं। अब इन्टरनेट चलाउँदा मोबाइलमा खतरनाक भाइरसहरू छिर्न सक्छ, जुन भाइरसले हाम्रो मोबाइलमा रहेका महत्त्वपूर्ण फाइल्स तथा फोल्डर्सलाई करप्ट गरेर र नचल्ने बनाउनुको साथै मोबाइल ह्याङ तथा बिगार्न पनि सक्छ। अर्को कुरा, इन्टरनेटको विभिन्न खतरनाक स्पाइवेयर भाइरसहरूले हाम्रो महत्त्वपूर्ण डेटाहरू चोर्न र लिक गर्न सक्छ। तसर्थ आफ्नो मोबाइललाई 100% यस्ता खतरनाक भाइरसहरूबाट सुरक्षित राख्नको लागि केही आवश्यक सेक्युरिटी सेटिङ्सहरू गर्नुपर्छ। तर त्यो भन्दा पहिले साथीहरू, यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा सब्स्क्राइब लेखेको छ, त्यसमा चाहिँ तपाईले टच गरेर पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै गर्न बेल बटनमा पनि अवश्य नै टच गर्नुहोला नयाँ भिडियोहरूको अपडेट्स पाउनको लागि। यस्तै गरिकन साथीहरू, यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला र सोशल मिडियाहरूमा चाहिँ पक्कै पनि शेयर गरिदिनु होला। अब आजको विषयवस्तुतिर लागौं। यो भिडियोमा आज म तपाईहरुलाई दुईटा सेटिङ्सहरू बताउन गएको छु। दुईटै सेटिङहरू अति नै महत्त्वपूर्ण रहेको छ। दुईटै सेटिङ्सलाई पक्कै पनि हेर्नु होला र आफ्नो मोबाइलमा चाहिँ एप्लाई गर्नु होला। यसको लागि तपाईले यो भिडियोलाई फुल हेर्नु होला, अन्तसम्म हेर्नु होला। पहिलो सेटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले लेफ्ट साइडमा माथितिर तीनवटा धर्सा देख्नुहुन्छ, त्यसमा टच गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ एउटा सेटिङ प्ले प्रोटेक्ट भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तपाई प्ले प्रोटेक्ट पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले तलतिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईटा सेटिङ देख्न सक्नुहुन्छ, स्क्यान डिभाइस फर सेक्युरिटी थ्रेट्स र त्यस्तै गर्न तपाईले देख्न सक्नुहुन्छ इम्प्रुभ हार्मफुल एप डिटेक्सन। यो दुईटै अप्सनलाई तपाईले चाहिँ अन गरेर राख्नुहोला आफ्नो मोबाइलमा। यदि तपाईले आफ्नो मोबाइलमा यी दुईटा सेटिङलाई अन गर्नुहुन्छ भने, इनेबल गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा भाइरस चाहिँ छिर्दैन र तपाईको मोबाइल चाहिँ एकदम नै सुरक्षित रहन्छ। त्यस्तै गरिकन दोस्रो सेटिङ रहेको छ क्रोम ब्राउजर। तपाईले आफ्नो मोबाइलमा कुनै न कुनै इन्टरनेट ब्राउजर पक्कै पनि राख्नु भएको छ, तर यहाँहरुलाई म रिकमेन्ड के गर्छु भने सबभन्दा ट्रस्टेड ब्राउजर चाहिँ क्रोम रहेको छ। त्यसैकारणले गर्दाखेरि क्रोम नै युज गर्नुहोला। अब यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको क्रोममा जानुहोला। क्रोममा गइसकेपछि राइट साइडमा माथितिर तपाईले तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ एउटा सेटिङ भनेर देख्न सक्नुहुन्छ, सेटिङ्स भनेर, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ साइट सेटिङ्स भनेर, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि फेरि तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ पोप अप्स, यसमा चाहिँ तपाईले टच गर्नुहोला। हामीले यो अप्सनलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, अन चाहिँ गरेर राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईहरुले इन्टरनेट चलाउने बेलामा चाहिँ, ब्राउज गर्ने बेलामा चाहिँ विभिन्न प्रकारको पोपअप्सहरू आउँछ, त्यसबाट डेन्जरस भाइरस चाहिँ हाम्रो मोबाइलमा चाहिँ छिर्न सक्छ। त्यसकारणले गर्दाखेरि इन्टरनेट चलाउने बेलामा मोबाइलको स्क्रिनमा पोपअप्स नआओस्, त्यस्तो प्रकारको भाइरसहरू हाम्रो मोबाइलमा नछिरोस् भन्ने चाहनुहुन्छ भने यो अप्सनलाई अन गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै गर्न ब्याक गर्नुहोला र अर्को देख्न सक्नुहुन्छ यहाँ एड्स देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। हामीले इन्टरनेट चलाउने बेलामा विभिन्न प्रकारको एड्सहरू, चाहिने नचाहिने एड्सहरूले हामीलाई सताइरहेको हुन्छ। नचाहिने एड्स नआओस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो अप्सनलाई चाहिँ अन गर्नुहोला, यसलाई इनेबल गरेर राख्नुहोला। यसरी तपाईको मोबाइल चाहिँ भाइरसबाट सुरक्षित रहन्छ। ब्याक गर्नुहोला, त्यसैले फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि तपाईले यहाँ अर्को सेटिङ देख्न सक्नुहुन्छ प्राइभेसी, यसमा चाहिँ टच गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ तपाईले विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ, जस्तै पहिलोमा टिक लागेको छ, दोस्रोमा बाइ डिफल्ट टिक लागेको छ, तेस्रो यहाँ सेटिङ देख्न सक्नुहुन्छ सेक्युरिटी रिपोर्ट्स भनेर, यसलाई चाहिँ टिक लाउनु होला, यसमा टिक राख्नु होला। किन भन्दाखेरि जति पनि तपाईले वेबसाइटहरू चलाउनुहुन्छ, एप्सहरू युज गर्नुहुन्छ, त्यसमा चाहिँ भाइरस हुन सक्छ, डेन्जरस भाइरसहरू, त्यसबाट तपाईले आफ्नो मोबाइललाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। यदि कुनै पनि वेबसाइटमा अथवा एप्समा भाइरस छ भने त्यस्तो प्रकारको वेबसाइट ओपन नै हुँदैन तपाईको मोबाइलमा। त्यसैले तपाईले चौथोमा देख्न सक्नुहुन्छ सेफ ब्राउजिङ। यो सेफ ब्राउजिङलाई तपाईले टिक गरेर राख्नुहोला। हुन त यो बाइ डिफल्ट नै टिक रहेको हुन्छ। यसरी गर्नुभयो भने पक्कै पनि तपाईको मोबाइलमा तपाईले सेफ ब्राउजिङ गर्न सक्नुहुन्छ विदाउट एनी डेन्जरस भाइरस।
त्यसपछि साथीहरु तपाईले आफ्नो मोबाइलमा यी महत्त्वपूर्ण दुईटा सेटिङ गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलमा चाहिँ मेमोरी कार्ड पनि युज गर्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा मेमोरी कार्ड इन्सर्ट गर्न चाहदै हुनुहुन्छ भने पक्कै पनि तपाईले यो स्योर हुनुहोला कि तपाईको मेमोरीमा चाहिँ कुनै पनि प्रकारको भाइरस चाहिँ छैन। त्यसको लागि चाहिँ तपाईले कुनै ल्यापटपमा अथवा पीसीमा जुन अपडेटेड र ट्रस्टेड एन्टिभाइरस हुन्छ त्यो एन्टिभाइरसबाट तपाईले आफ्नो मेमोरी कार्डलाई स्क्यान गर्नुहोला अनि मात्रै तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्सर्ट गर्नुहोला र तपाईले चाहिँ आफ्नो मोबाइललाई यसरी यी तीनवटा कुराहरू गरेर सुरक्षित राख्न सक्नुहुन्छ डेन्जरस भाइरसबाट र यसरी तपाईले आफ्नो डेटा प्रोटेक्सन चाहिँ दिन सक्नुहुन्छ। हस् साथीहरु यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला र साथै यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियाहरुमा पक्कै पनि शेयर गरिदिनुहोला। अन्तमा जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ भिडियोहरुको अपडेट पाउनको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।